नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचारको सुरुमा मुख्य समाचार। बजेटले मुलुकले बोक्न नसक्ने आर्थिक दायित्व सृजना गरेको विपक्षी सांसदको आरोप। ठिक प्राथमिकतालाई समेटेर बजेट आएको सत्तारूढ सांसदको दाबी। बजेट कार्यान्वयनमा चुनौती रहेको भन्दै उद्योगी व्यापारीहरूबाट चिन्ता व्यक्त। सरकारसँग ढुकुटी नै नरहेको टिप्पणी। नेप्लाई प्लाइवुड उत्पादक भगवती ल्यामिनेट्सको राजस्व छली प्रकरणका थप करतुतहरू खुल्दै। राजस्व अनुसन्धान विभागले केन्द्रबाट अनुसन्धान थाल्यो। अफ्रिकी मुलुक चाडको सुनखानीमा कामदार बीच भएको झडपमा 100 जनाको मृत्यु, कम्तीमा 40 जना घाइते। र आइसिसी अन्डर-19 महिला विश्वकप क्रिकेटको छनौट खेल खेल्न मलेसिया जाने टोलीको विदाई। विश्वकपमा स्थान बनाउने लक्ष्य। सगरमाथा प्राइम समाचार अब विस्तारमा। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका सांसद विष्णु प्रसाद पौडेलले सरकारको आर्थिक वर्ष 2079-80 को बजेटले मुलुकले बोक्न नसक्ने गरी आर्थिक दायित्व सृजना गरेको बताउनु भएको छ। पौडेलले वर्तमान सरकारले आफ्नो सीमा मिचेर पूर्ण अवधिको सरकारले जसरी बजेट प्रस्तुत गरेर मुलुकलाई धेरै आर्थिक दायित्व सृजना गरेको बताउनु भएको हो। उहाँले मङ्सिरमा प्रतिनिधि सभाको आयु सकिएर चुनाव हुनुपर्ने भन्दै वर्तमान सरकार चुनावी सरकार भएको बताउनुभयो। बजेट सङ्कटपूर्ण बन्दै गएको अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउन तत्काल चाल्नुपर्ने कदममा केन्द्रित हुनुपर्नेमा त्यसो हुन नसकेको उहाँले बताउनुभयो। अर्थतन्त्रको चुनौतीलाई बेवास्ता गरिएको उहाँले उल्लेख गर्नुभयो। सांसद पौडेलले बिना तयारीका दीर्घकालीन प्रकृतिका योजना र कार्यक्रमहरूका चाङ लगाइएको बताउनुभयो। उहाँले आर्थिक वर्ष 2079-80 को बजेट सत्तारूढ गठबन्धनको घोषणापत्र र चुनावी पर्चा जस्तो भएको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा आवश्यक पर्ने खर्चका लागि स्रोत व्यवस्थापन र विनियोजनमा केन्द्रित हुनुपर्दथ्यो। सङ्कटपूर्ण बन्दै गएको अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउन तत्काल चाल्नुपर्ने कदममा केन्द्रित हुनुपर्दथ्यो। तर विडम्बना अर्थतन्त्रका चुनौतीहरूलाई व्यवस्था गरिएको छ र सस्तो लोकप्रियताका लागि अनुकूल ठानिएका र बिना तयारीका दीर्घकालीन प्रकृतिका योजना र कार्यक्रमहरूको चाङ लगाइएको छ। सारत यो बजेट नभएर सत्तारूढ गठबन्धनको चुनावी घोषणापत्र जस्तो, चुनावी पर्चा जस्तो छ। सभामुख महोदय, उहाँले राज्यको स्रोतलाई गठबन्धनको हितमा दुरुपयोग गरिएको आरोप लगाउनुभयो। बजेटले बजेटको मर्ममाथि नै प्रहार गरेको उहाँले बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटको मूल दिशा ठिक रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै नेता रिजालले अहिलेको अवस्थामा यो भन्दा पृथक ढङ्गले बजेट आउन नसक्ने दाबी समेत गर्नुभयो। उहाँले ठिक प्राथमिकतालाई समेटेर बजेट ल्याएको भन्दै अर्थमन्त्री जनार्दन शर्मालाई धन्यवाद समेत व्यक्त गर्नुभयो। नेता रिजालले अघिल्लो वर्ष आफूले ल्याएको बजेटलाई हेरेर मात्रै आगामी आर्थिक वर्षको बजेटबारे टिप्पणी गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह समेत गर्नुभयो। बजेट यो अवस्थामा योभन्दा पृथक ढङ्गको आउन सक्ने थिएन। जस्तो आउनुपर्ने थियो त्यही आछ। त्यसैले मैले अर्थमन्त्रीलाई मूलतः धन्यवाद दिनुपर्दछ कि ठिक प्राथमिकताहरू समातेर अर्थमन्त्रीले ल्याउनुपर्ने खालको बजेट ल्याउनु भएको छ। तथापि मलाई पनि केही विषयमा टिप्पणी गर्ने मन थियो, तर मभन्दा अगाडिका वक्ता मान्यले बोल्या सुनेपछि मलाई त्यसको कुनै आवश्यकता बाँकी रहेन जस्तो लाग्छ। खालि यति मात्रै भन्ने मनमा आयो
एउटा विचार चाहिँ एउटा तरङ्ग चाहिँ मेरो मनमा उठिरह्यो। पोहोर साल उहाँले बजेटको विवरण संसद होइन संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरे भए त कति राम्रो हुने थियो। उहाँले त्यसबेला अर्थतन्त्र 6.5% वृद्धि हुनेछ भन्नुभयो। कोभिडले थल्लिया थियो मुलुक, खोप लगाउन सुरु पनि गरेका थिएन। 6.5 भन्नुभयो, आज 8 भन्दाखेरि उहाँलाई अचम्मै जस्तो लाग्यो। नेता रिजालले नेकपा एमालेको भूमिका सत्तापक्षबाट प्रतिपक्षमा बदलिए पनि बजेटको प्राथमिकता भने नबदलिएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुलले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रमा 32% वृद्धि हुनु क्रान्तिकारी छलाङ भएको बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफलमा भाग लिँदै सांसद पुलले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रले संरचनागत परिवर्तनको दिशा पक्रेको बताउनुभयो। उहाँले कृषि क्षेत्रमा 32% बजेट वृद्धि हुनु क्रान्तिकारी छलाङ भएको बताउनुभयो। सांसद पुलले कृषिको आधुनिकीकरण वैज्ञानिकीकरण गर्दै उत्पादन वृद्धिको कुरा बजेटमा समेटिएको उल्लेख गर्नुभयो। को कार्यक्रम यहाँ आएको छ, कृषि क्षेत्रलाई वैज्ञानिकीकरण गर्ने कुरा आएको छ, कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने कुरा आएको छ, कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने र व्यवसायीकरण गर्दै त्यसको जिम्मा त्यसको चाहिँ नेतृत्व दिशानिर्देश गर्ने जिम्मा सङ्घ प्रदेश र स्थानीय तहले जिम्मा लिने कुरो गरेको छ र त्यो आफैमा एउटा नयाँ विषय आएको छ र संरचनागत परिवर्तनको दिशा पकडेको छ। यसले कृषिमा 32% को अहिलेको बजेटको वृद्धि भएको छ। यो आफैमा एउटा क्रान्तिकारी छलाङ नै हो। यस अर्थमा अर्थमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। वैदेशिक ऋण र समग्र सार्वजनिक ऋण 9 खर्बदेखि 18 खर्ब पुगेछ 5 वर्षमा। त्यो अलिकति रिभ्यू गर्नुपर्छ होला। त्यो 5 वर्षभित्र कसको सरकार थियो? यसपटक 4.8% ले सार्वजनिक ऋण घटाइएको छ। उहाँले कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने र व्यवसायीकरण गर्दै त्यसको नेतृत्व गर्ने जिम्मा सङ्घ प्रदेश र स्थानीय तहलाई दिने कुरा नयाँ विषय भएको बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटको कार्यान्वयनमा वीरगञ्जका उद्योगी व्यापारीहरूले चिन्ता व्यक्त गरेका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा सरकारले सबै क्षेत्रलाई समेटेको भए पनि बजेटको कार्यान्वयन गर्न सक्ने वा नसक्ने भन्नेमा चुनौती रहेको उनीहरूको धारणा छ। सरकारले जेठ 15 गते आगामी वर्षका लागि बजेट सार्वजनिक गरेको थियो। नयाँ बजेट उद्योगी व्यवसायी क्षेत्रका लागि राम्रो भए पनि कार्यान्वयन हुनेमा ढुक्क नहुने उहाँले प्रतिक्रिया दिनुभएको छ। इन्डस्ट्रीलाई जस्तै के भने मासिक 10 करोड रुपियाँ भन्दा बढी बिजुली भुक्तान गर्ने उद्योगलाई बिजुलीमा विशेष सहुलियत दिने 8% सम्म 2 देखि 8%। यसो अखबार मार्फत नै थाहा पायौँ। त्यस्ता उद्योग त 2-3टा मात्र छन् पुरा देशमा। त यो 2-3टा उद्योगलाई मात्र सहुलियत हुने गरी जुन आएछ सुविधा, कहीँ न कहीँ मिलोमतोमा त छैन भन्ने कुरो शङ्का उठ्न थाल्यो। अदरवाइज इन्डस्ट्री सानो होस् या छोटो होस्, देशको कुल ग्रास उत्पादनमा उसले सहयोग गरेकै छ, रोजगार दिएकै छ र आयातलाई प्रतिस्थापन गरेकै छ। यसकारण त्यो कुरो अलिकति शङ्कास्पद देखियो भनेर। त्यस्तै वीरगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हरि गौतमले नयाँ बजेट चुनावी बजेटका रूपमा आएको प्रतिक्रिया दिनुभएको छ। उहाँले सरकारले नयाँ बजेट मार्फत सबैलाई खुसी पार्न खोजे पनि सरकारसँग ढुकुटी नै नरहेको बताउनु भएको छ। उहाँले बजेट कार्यान्वयन गर्न कठिन रहेको जिकिर गर्नुभएको छ। हामीले 12-13 उठाएको हो गर्ने सबै विदेशी छन्। 8-9 खरब राजस्व उठाएकोमा 12 खरबको
परिकल्पना गरिएको 12 खरबभन्दा माथिको 18 खरबको बजेट करिब 5.5 खरब ऋणको कुराहरू आइरहेको छ। राजस्व उठाउने बढ्ने 18% राजस्व बढ्ने परिकल्पना गरिएको छ। आर्थिक वृद्धि दर 8% बढ्ने परिकल्पना गरिएको छ, जो कार्यान्वयन पक्ष असाध्यै चुनौतीपूर्ण छ। र हाम्रो रियल समस्या के छ मुलुकको भनेदेखि ठुला कुरा गर्ने, कागजमा लेख्ने, काम नगर्ने। यो बजेटले पनि त्यसैलाई फलोअप गरेको छ। उहाँले अहिले 5 खर्बभन्दा बढी घाटाको बजेट आएको र राज्यले 18 खर्ब ऋण बोकेको अवस्था रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद अञ्जना विसङ्खेले रोल्पा कारागारमा निधन भएका सुन्दर हरिजन प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउन माग गर्नु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा सांसद विसङ्खेले विजय विक्रम शाहको नाममा सुन्दर हरिजनलाई रोल्पा कारागार राखिएको र शाहलाई भने हरिजनको नाममा कारागारबाट छुटाउने षड्यन्त्र गरिएको बताउनु भएको छ। उहाँले केही दिन अघि सुन्दर हरिजनको कारागारमै निधन भएकोमा समग्र घटनाको छानबिन गर्नुपर्ने बताउनु भएको छ। उहाँले यस घटनाबाट नेपालको सिङ्गो न्याय प्रणाली, सुरक्षा संयन्त्र र राज्यको पुरै शासन संरचनामाथि प्रश्न चिन्ह खडा भएको उल्लेख गर्नुभएको छ। सांसद विसङ्खेले घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग गर्नु भएको छ। गर्दाखेरि म संसदीय छानबिन समिति गठन गरियोस् र अपराधीलाई न्याय संरचनासँग जोडिएका सम्पूर्ण संरचना राज्य संयन्त्रमा जोडिएका र अपराधी करारलाई चाहिँ यथाशीघ्र छानबिनको दायरामा लिइयोस् र सर्वोच्च अदालत न्यायालय पनि जोडिएको कारणले गर्दा गृह मन्त्रालय र सर्वोच्च अदालतका न्यायाधीश सहितको एउटा छानबिन समिति, संसदीय छानबिन समिति र सरकारद्वारा गृह मन्त्रालयमा अर्को छानबिन समिति गठन गरियोस् भनेर म सभामुख मार्फत सरकारलाई माग गर्दछु। उहाँले सो घटनाको छानबिनका लागि संसदीय छानबिन समितिका साथै गृह मन्त्रालयले पनि सरकारका तर्फबाट अर्को छानबिन समिति गठन गर्नुपर्ने बताउनु भएको छ। हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट कांग्रेस पहिलो र एमाले दोस्रो दल बनेका छन्। यसपालिको निर्वाचनबाट पुराना दललाई चुनौती दिँदै ठूला शहरमा स्वतन्त्र उम्मेदवारको उदय भएको छ। त्यस्तै स्थापित दललाई विस्थापित गर्दै साना दलले पनि सम्मानजनक मत ल्याएका छन्। स्वतन्त्र उम्मेदवारहरू समेत विभिन्न पालिकाहरूमा विजयी हुँदा आम मानिसले त्यसलाई दलहरूसँगको वितृष्णाको रूपमा अर्थ्याउने गरेका छन्। यद्यपि अधिकांश स्थानीय तहमा भने पुराना र ठूला दलहरूकै वर्चस्व कायम रहेको छ। अमृत ढकालको रिपोर्ट। हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो शक्ति बन्न सफल भएका छन्। यस्तै जनता समाजवादी चौथो, नेकपा एकीकृत समाजवादी पाँचौं र लोकतान्त्रिक समाजवादी छैटौं शक्ति बनेका छन्। नेपाली कांग्रेस र माओवादी केन्द्रले अघिल्लो निर्वाचनको तुलनामा केही सिट संख्या बढाउन सफल भए पनि अन्य दलले भने अघिल्लो स्थानीय तहमा जितेका सिट पनि यसपालिको निर्वाचनमा गुमाएका छन्। यसपालिको निर्वाचन विशेष गरी ठूला शहरमा स्थापित दललाई पछि पार्दै स्वतन्त्र उम्मेदवारको उदय भएको छ। धनगढी उपमहानगरपालिकामा गोपाल हमाल, काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह र धरान उपमहानगरपालिकामा हर्क साम्पङको उदयले ठूला दलका नेतालाई समेत झस्काएको छ। ठूला दलका केही नेताले स्वतन्त्र उम्मेदवारको विजयलाई अपवादको रूपमा लिए पनि अधिकांश नेताहरूले भने स्वतन्त्र उम्मेदवारले पाएको मतलाई सम्मान गर्दै कार्यपालिकामा उनीहरूसँग मिलेर काम गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। ठूलो मतान्तर सहित विजय भए पनि स्वतन्त्र उम्मेदवारले कति काम गर्न सक्छन् त्यो भने हेर्न बाँकी छ। अघिल्लो निर्वाचनको तुलनामा राष्ट्रिय प्रजातन्त्र
स्वतन्त्र पार्टीले पनि यसपालिको निर्वाचनमा आफ्नो मत सुधार्न सफल भएको छ। अघिल्लो स्थानीय तहको निर्वाचनमा 5 स्थानीय तहको प्रमुख र 59 वडामा वडा अध्यक्ष जित्न सफल भएको राप्रपाले यसपटक 4 स्थानीय तह र 65 वडा अध्यक्ष जित्न सफल भएको छ। राप्रपाले आफ्नो शक्तिलाई सुधार्दै लगे आगामी सङ्घीय र प्रदेश सभाको निर्वाचनबाट राष्ट्रिय दल बन्ने निश्चित देखिएको छ। यस्तै पहिलो पटक निर्वाचनमा सहभागी भएको सीके राउत नेतृत्वको जनमत पार्टीले पनि मध्य प्रदेशमा 2 स्थानीय तहको प्रमुख जित्न सफल भएको छ। अघिल्लो स्थानीय तह निर्वाचनको तुलनामा यसपालिको निर्वाचनमा महिला सहभागितामा कमी आएको छ। विशेष गरी महानगर र उपमहानगरपालिकामा महिलालाई निषेध गरे जस्तै भएको छ। सत्ता गठबन्धनले शक्ति सन्तुलनका नाममा भरतपुर र काठमाडौँ बाहेकका महानगरपालिकामा महिलालाई निषेध गरे। यस्तै नेकपा एमाले पनि गठबन्धनका नाममा वीरगञ्ज महानगरपालिकामा महिलालाई निषेध गरेको पाइयो। वीरगञ्जमा एमाले चुनावी तालमेलका नाममा आफूलाई मेयर र लोसपालाई उपमेयरका रूपमा साझा उम्मेदवारमा उठाउन भूमिका खेलेको थियो। यसपालिको निर्वाचनमा मधेस केन्द्रित दल मध्य प्रदेशमै कमजोर देखिएका छन्। मधेस केन्द्रित राजनीतिको लेगेसी बोकेका जसपा र लोसपालाई आफ्नै आधार क्षेत्रमा धक्का लागेको छ। ठुला दलको दाउमा पर्दा उनीहरूले अघिल्लो स्थानीय तहमा जितेका तहमा समेत यसपालिको निर्वाचनमा गुमाउनु परेको छ। परम्परागत राजनैतिक दलहरूले राम्रो काम गर्न नसकेको भन्दै आफूलाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न खोजेका दलहरू भने आफ्नो शक्ति देखाउन सकेनन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेप्लाई प्लाइवुड उत्पादक भगवती लिमिटेड्सको राजस्व छली प्रकरणका थप कर्तुतहरू खुल्दै राजस्व अनुसन्धान विभागले केन्द्रबाट अनुसन्धान थाल्यो। अफ्रिकी मुलुक चाडको सुनखानीमा कामदारबीच भएको झडपमा 100 जनाको मृत्यु, कम्तीमा 40 जना घाइते। र आइसिसी अन्डर 19 महिला विश्वकप क्रिकेटको छनौट खेल खेल्न मलेसिया जाने टोलीको विदाई, विश्वकपमा स्थान बनाउने लक्ष्य। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेप्लाई प्लाइवुड उत्पादक भगवती लिमिटेड्स राजस्व छली प्रकरणमा नयाँ ट्विस्ट आएको छ। लिमिटेड्सले डिलरहरूसँग कम्पनीका नाममा जम्मा गर्नुपर्ने रकम सञ्चालक, कन्ट्री म्यानेजर लगायतका व्यक्तिका नाममा लिँदै आएको रहस्य बाहिरिएपछि उद्योगको कर छली प्रकरण बाहिरिएको थियो। अहिले झन् राजस्व अनुसन्धान विभागले काठमाडौँमा फाइल तानेर लिमिटेड्सको कर छली प्रकरणको अनुसन्धान थालेको छ। पुष्कर खतिवडाको रिपोर्ट। कर छली प्रकरणमा मुछिएको नेप्लाई प्लाइवुड उत्पादक भगवती लिमिटेड्सका सञ्चालकले अनुसन्धान प्रक्रियालाई चुनौती दिन थालेपछि राजस्व अनुसन्धान विभाग गम्भीर बनेको छ। हालसम्म राजस्व कार्यालय इटरीले अनुसन्धान गर्दै आइरहेको भगवती लिमिटेड्सका सम्पूर्ण फाइल राजस्व अनुसन्धान विभागले काठमाडौँमा तानेर अनुसन्धान थालेको छ। भगवती लिमिटेड्सका सञ्चालकहरूले राजस्व कार्यालय इटरीका अनुसन्धान अधिकृतलाई विभिन्न प्रभावमा पारेको भनी व्यापक गुनासो आएपछि विभागले केन्द्रमै फाइल तानेर अनुसन्धान थालेको हो। भगवती लिमिटेड्सका सञ्चालक शक्ति केन्द्र प्रयोग गर्दै अनुसन्धान प्रक्रिया कमजोर बनाउन लागि परेको चर्चा चलेको थियो। कतिसम्म भने सो प्रणालीका 7 सञ्चालकले उनीहरूको ब्याङ्क खाता र ब्याङ्क स्टेटमेन्ट माग गर्दा दिन समेत अटेर गर्दै आलटाल गरेका थिए। तर विभागले भने अब उनीहरूको कुनै दबाब वा प्रभाव नरहने भन्दै सबै फाइल केन्द्रमै तानेर अनुसन्धान गरिरहेको जनाएको छ। दबाब र प्रभावमा हामी कानुन बमोजिम चल्ने निकाय भावनाले दबाब र प्रभावमा हामीलाई त त्यसले असर गर्दैन सामान्यतया। अब त्यस्तो महसुस त हाम्रो विभागले त्यस्तो महसुस गरेको पनि छैन। विभागले अब केन्द्रीय स्तरबाटै भगवती लिमिटेड्सले गरेको राजस्व छलीबारे नयाँ किसिमले अनुसन्धान तथा छानबिन गर्ने जनाएको छ। विभागका अनुसार अब भगवती लिमिटेड्सका सञ्चालकहरू रजनीश कर्णानी, सन्तोष आचार्य, रतनलाल अग्रवाल, निर्मला कर्णानी, निर्मला सरिया, दिपेन्द्र कुमार अग्रवाल र रतन कुमार अग्रवाललाई एकपछि अर्को गर्दै बोलाउने तयारी भएको छ। यस्तोमा काठमाडौँ स्थित केन्द्रीय कार्यालयले फाइल मगाएर अनुसन्धान गर्ने र दोषी ठहरिएमा वा भेटिएमा कुनै पनि सञ्चालक र डिलरलाई नछोड्ने बताएको छ। इटरीका केही फाइलहरू, इटरीमा अनुसन्धान गर्ने फाइलहरूलाई थप विस्तृत अनुसन्धानको लागि यहाँबाट विभागबाट लिएर आएको क्रममा तपाईँले भन्नुभएको भगवती लिमिटेड्सको कुरा चाहिँ विभागमा आएको विषय हो र यो विषयमा विभागमा अनुसन्धान भइरहेछ। अब अनुसन्धानका
प्रक्रियामा छ, अहिलेसम्म अनुसन्धान भइरहेछ र यसमा विभिन्न किसिमका अनुसन्धानमा एक तहको अगाडि बढेछ र अब विभिन्न चरण हुन्छन्, त अनुसन्धानको एउटा चरणमा छ अहिलेसम्म भन्नु पर्यो। राजस्व चुहावट ऐनले, नियन्त्रण ऐनले चाहिँ राजस्व चुहावट गरेको अवस्थामा, प्रमाणित भएको अवस्थामा चाहिँ सर्टेन अवस्थाको कसुरको प्रकृति अनुसार हेरेर जरिवाना गर्ने। अब कति बिगो हुन्छ, बिगो बमोजिमको जरिवाना हुन्छ, जरिवाना र साथसाथै कैदसम्मको व्यवस्थाहरू गरेको छ। त्यसको नेप्लाई प्लाइवुड उत्पादक भगवतीले सबैजसो कारोबार अन्डर इन्भोइसमा गर्ने गरेको छ। 3 वर्षको अवधिमा मात्र कच्चा बिल मार्फत भगवतीले 20 करोड राजस्व छलेको भेटिएपछि राजस्व अनुसन्धान कार्यालय इटरी शाखाले अनुसन्धान गर्दै आएको थियो। तर भगवती लेमिनेट्सले भने आफूहरूले कर नछलेको भन्दै आफ्नो बचाव गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको थप 12वटा शव काठमाडौँ ल्याइएको छ। दुर्घटनामा ज्यान गुमाएका मध्ये सोमबार 10 जनाको शव मात्रै पोस्टमार्टमका लागि काठमाडौँ ल्याइएको थियो भने आज थप 12 शव ल्याइएको हो। काठमाडौँमा नेपाली सेनाले हेलिकप्टर मार्फत शव ल्याउँदा विमानस्थलको दृश्य निकै कारुणिक बनेको थियो। प्रिन्स मिश्रको रिपोर्ट। यो नेपाली सेनाको हेलिकप्टर त्रिभुवन विमानस्थल उत्रदा सुनिएको आवाज हो। मंगलबार सेनाको हेलिकप्टर विमानस्थलको धावन मार्ग छुँदा बाहिरको माहौल कारुणिक बन्यो। पोखराबाट उडान भर्दै सेनाको हेलिकप्टरले आइतबार दुर्घटनामा परेको तारा एयरका यात्रुको 12 शवसहित काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेपछि तैनाथ अवस्थामा रहेका सुरक्षाकर्मीहरू शवको व्यवस्थापनका लागि दौडदै हेलिकप्टरतर्फ लागे। उनीहरूमध्ये कोही हतारिए त कोही व्यवस्थापन मिलाउन दौडिए। मंगलबार करिब 1:30 बजे सेनाको हेलिकप्टर काठमाडौँ उत्रिएको थियो। हेलिकप्टर उत्रन साथ हेलिकप्टरबाट धमाधम शव निकाल्दै तयारी अवस्थामा बसेको शव वाहनमा संकलन गर्न थालियो। यो दृश्य निकै कारुणिक बन्यो। पोस्टमार्टमका लागि सोमबार पहिलो चरणमा 10 जनाको शव र मंगलबार दोस्रो चरणमा 12 शव गरेर दुर्घटनाका मृत 22 जनाकै शव काठमाडौँ ल्याइएको छ। हेलिकप्टर भित्रका शवहरू धमाधम शववाहन सवारीमा संकलन भइसकेपछि शवहरूलाई पोस्टमार्टमका लागि काठमाडौँको शिक्षण अस्पतालमा लगिएको थियो। त्रिवी शिक्षण अस्पतालमा शवहरू पोस्टमार्टम गरेपछि मृतकका आफन्तहरूलाई शव बुझाउने बताइएको छ। जेठ 15 गते आइतबार पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको 9NAIT ट्विन अटर जहाज सम्पर्कविहीन भएको थियो। विमान सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 मा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। उन्नाइस 1946 यता नेपालमा साना ठुला गरेर करिब 90वटा हवाई दुर्घटना भएका छन्। कयौं दुर्घटना त विमानकै इन्जिन गडबडीले भएको इतिहास छ। तथापि नेपालमा हुने अधिकांश विमान दुर्घटना भौगोलिक विकटता, मौसमको खराबी लगायत पाइलटको कमजोरीले हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा प्रिन्स मिश्रको रिपोर्ट। यातायात व्यवस्था विभागले सेवाग्राहीले आवेदन दिएको 20 दिनभित्रमा सवारी चालक अनुमति दिने गरी तयारी थालेको छ। सेवाग्राहीको चाप तथा सर्भरको समस्याका कारण समस्या हुँदै आएको सवारी चालक अनुमति पत्र वितरण अब सहज हुने भएको हो। सर्भरमा समस्या भएकै कारण बन्द भएको सवारी अनुमति पत्रको आवेदन समेत आजबाट खुल्ला गरिएको छ। मेनुका लम्सालको रिपोर्ट।
सर्भरको समस्या समाधानपछि यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको आवेदन खुला गरेको छ। विभागले यसअघिका सबै आवेदन रद्द गरी नयाँ आवेदन खुला गरेको हो। नयाँ आवेदन प्रणाली अन्तर्गत आवेदन दिएर परीक्षा पास गरेका सेवाग्राहीलाई बढीमा 20 दिनभित्रमा चालक अनुमति पत्र दिने गरी तयारी थालेको छ। अनलाइन एप्लिकेसनमा आफ्नो अनलाइन एप्लिकेसन सबमिट भएको 15 दिनभित्रमा बढीमा 15 दिनभित्रमा कार्यालयको भिजिट डेट पाउने भएको हुनाले फर्म भर्नको निमित्त हतारिनु आवश्यक छैन। जसले सम्पूर्ण रूपले तयारी गरिसक्नु भएको छ, सिकिसक्नु भएको छ र आफू ड्राइभिङ परीक्षाको लागि पूर्ण रूपले तयार छु भनेपछि फर्म भर्नुहोला र फर्म भरिसकेपछि 15 दिनभित्रमा तपाईहरुले अफिस भिजिट डेट पाउनुहुन्छ। अफिस भिजिट डेट पाइसकेको 4-5 दिनसम्ममा बढीमा तपाईहरुको ट्रायल भइसक्छ। सवारी चालक अनुमति पत्र पाउन लामो समय कुर्नुपर्ने सेवाग्राहीको गुनासोका बीच अबदेखि भने समयमै अनुमति पत्र पाउने गरी व्यवस्था गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। यसअघि धेरैले आवेदन दिएको तथा केही समय आवेदन रोकिएकोमा सबै पुराना आवेदन समेत रद्द गरिएको छ। अब नयाँ प्रणाली अन्तर्गत सेवाग्राहीले दिएका आवेदनमा ढिलाइ नहुने विभागले जनाएको छ। सेवाग्राहीको अधिक चाप र सर्भरमा समय समयमा समस्या देखिएका कारण विगतमा ढिलाइ हुने गरेको भए पनि अहिले सर्भरको समस्या समाधान भएको तथा अब यस्तो समस्या नदोहोरिने विभागको भनाइ छ। स्मार्ट लाइसेन्सले हामीले चाहिँ त्यसमा स्मार्ट लाइसेन्स प्रयोग गर्नुको कारण भनेको व्यक्तिका विवरणहरूलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ सुरक्षण गर्न सकियोस् र ड्राइभिङ लाइसेन्स एउटा व्यक्तिको परिचय पत्र भएको कारणले गर्दाखेरि यो परिचय पत्रलाई अरु सरकारी कामकाजको लागि आवश्यक पर्ने व्यक्तिको परिचय पत्रको रूपमा पनि प्रयोग गर्न सकियोस् भनेर नै यसलाई स्मार्ट कार्ड बनाएको हो। जस्तै तपाईले निर्वाचनमा समेत चाहिँ यो पटक ड्राइभिङ लाइसेन्स देखाएर पनि चाहिँ मतदान चाहिँ गर्न पाइने व्यवस्था पनि गरिएको थियो हैन। त्यसले गर्दाखेरि यो ड्राइभिङ लाइसेन्सलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट पनि पासपोर्ट भन्दा दोस्रो पर्सनल आइडेन्टिटी डकुमेन्ट्सको रूपमा लिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो डकुमेन्ट्सले सेवाग्राहीहरूलाई विभिन्न किसिमका सरकारी सेवाहरूमा लिनको निमित्त चाहिँ सहज बनाउँछ भन्ने हाम्रो अपेक्षा छ। सवारीको चापसँगै सवारी चालक अनुमति पत्र लिने सेवाग्राहीको पनि सधैँ चाप रहँदै आएको छ। आवेदन दिएको लामो समयसम्म पनि प्रयोगात्मक परीक्षाको पालो नआउने तथा प्रयोगात्मक शिक्षा पास गरिसकेपछि पनि स्मार्ट लाइसेन्स लिन लामो समय कुर्नुपर्ने बाध्यता सर्वसाधारणमा रहँदै आएको थियो। अहिले पुराना आवेदन रद्द गरेर नयाँ प्रणालीबाट छिटो छरितो सवारी चालक अनुमति पत्र दिन सके सेवाग्राहीको चाप त घट्छ नै, अनुमति पत्र चेक जाँच लगायतमा समेत सहजता आउन सक्छ। अहिले आवेदन दिएको 15 दिनपछि लिखित परीक्षाको समय दिने तयारी थालिएसँगै सवारी चालक अनुमति पत्र प्राप्त गर्न सहज हुने विश्वास लिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका लम्साल, काठमाडौँ। सेवाग्राहीले आवेदन दिएको 20 दिनभित्रमा सवारी चालक अनुमति दिने गरी तयारी थालेको यातायात व्यवस्था विभागले जनाएको छ। सवारी चालक अनुमति पत्र पाउन लामो समय कुर्नुपर्ने सेवाग्राहीको गुनासोका बीच अबदेखि भने समयमै अनुमति पत्र पाउने गरी व्यवस्था गरिएको विभागले जनाएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सेवाग्राहीलाई सोधेका थियौं, यातायात व्यवस्था विभागको सेवा तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। मिन भवनको त ठिक छ, छिटो लाइसेन्स निकाल्न पाउँदो रहेछ बाहिर जाने मान्छेहरूको लागि चाहिँ राम्रो रहेछ। तर एकान्त कुनाको यातायातको चाहिँ अलि ठिक लागेन, धेरै कुर्नुपर्ने, केही सुधार छैन त्यहाँ चाहिँ। यहाँको चाहिँ राम्रो छ, यहाँको चाहिँ तपाईँको 10 दिनमा लाइसेन्स बन्दो रहेछ बाहिर जाने मान्छेहरूको, सो राम्रो छ। अब 15 दिनको लाइसेन्स सुविधा त दिने भनेको त राम्रो हो, तर कार्यान्वयन हुन्छ कि हुँदैन हेर्नु बाँकी छ। पहिलाको लेखी त अहिले धेरै नै राम्रो भएको जस्तो लाग्यो होइन। कता कता मैले सुने 15 दिनमा पनि लाइसेन्सहरू प्रिन्ट हुने भन्ने कुराहरू गर्नुभयो, स्मार्ट लाइसेन्स नै होइन। त्यो एकदम राम्रो हो, किन भन्दाखेरि अब हामीले पहिलेदेखि नै लाइसेन्सहरू बनाउँदाखेरि लाइसेन्स बनाउने बुटलबाट 1 वर्ष कुर्ने त्यो एउटा रसिद काटिदिएको रसिद देखाउँदै हिँड्ने पुलिसहरूलाई होइन, त्यो रसिद पानीमा भिज्छ के हुन्छ हराउँछ होइन। यस्ता कुराहरू चाहिँ यदि 15 दिनमै लाइसेन्स आयो भने अब त्यो त वाटरप्रुफ हुन्छ होइन। अब सजिलैसँग खल्टीमा हालेर हिँड्न मिल्ने, अब त्यही लाइसेन्स देखाउन मिल्ने, जे भए पनि एउटा सुविधा छिटो छरितो एकदमै राम्रो निकाले हो। यसलाई अझै घटाउन सकियो भने अझ थप जनतालाई शास्ति बेहोर्नु पर्दैन। यो त एकदम खुसीको खबर हो नि। जुन जनतालाई जुन दुःख परिरहेको अवस्था थियो
लाइसेन्स दिइसकेपछि ट्रायल दिइसकेपछिको कुरामा लाइसेन्स पास भइसकेपछिको कुरामा 1 वर्ष 2 वर्ष कुर्न भन्दा त यो ठ्याक्क अब 15 दिनभित्रमै लाइसेन्स निकाल्नु भनेको त यो त देशको लागि त बहुत राम्रो कुरा हो। अन्त जनतालाई पनि त सहजीकरण गर्ने कुराहरू हुन्छ। अझै त्यही माथि अझै यो अनलाइन व्यवस्था राम्रोसँग मिलाएर हैन सबै जनताहरूलाई सहजीकरण गरिदियो भने त्यो त्यति राम्रो मैले केही पनि मान्दिनँ। पहिलाको भन्दा एकदम छिटो आइरहेको देखिरहेको छु। मेरै यो भन्दा एक महिनाभित्रमा आएको हो। राम्रै छ। यातायात व्यवस्था विभाग मैले धेरै सुधार भएको देखेको छु मैले। तपाईँको सेटिङमा चाहिँ काम हुन्छ। यहाँ तपाईँको अलिअलि पैसा दिने भित्रभित्र उ गर्ने भने अहिले लाइसेन्स दिन्छ। अनि तपाईँको हामी जस्तोलाई टाढाबाट चाहिँ धारा आएको मान्छेलाई चाहिँ त्यत्तिकै पठाइन्छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अफ्रिकी मुलुक चाडको सुनखानीमा कामदार बीच भएको झडपमा 100 जनाको मृत्यु, कम्तीमा 40 जना घाइते। र आइसिसी अन्डर 19 महिला विश्वकप क्रिकेटको छनौट खेल खेल्न मलेसिया जाने टोलीको विदाई, विश्वकपमा स्थायी स्थान बनाउने लक्ष्य। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। वावी कम्पनी नेपालले सिड्स फर फ्युचर प्रोग्राम 2022 को आयोजना गर्ने भएको छ। वावीले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत सन् 2022 का लागि सिड्स फर द फ्युचर कार्यक्रम गर्न लागेको जनाएको छ। काठमाडौँमा एक कार्यक्रम गर्दै वावीले स्नातक गर्दै गरेका आईसीटी का विद्यार्थीलाई लक्षित गरेर कार्यक्रम ल्याएको जानकारी दिएको छ। सिड्स फर द फ्युचर अन्तर्गत उत्कृष्ट 7 विद्यार्थीलाई वावीले विदेश समेत लैजाने जनाएको छ। हामीले उत्कृष्ट विद्यार्थीहरू छानेर चाहिँ नेपालभरिकैबाट उत्कृष्ट विद्यार्थीहरू छानेर यो वर्ष हामी 7 जना उत्कृष्ट विद्यार्थीहरू छान्दैछौँ र उहाँहरूलाई चाहिँ प्रविधिसँग सम्बन्धित इमर्जिङ टेक्नोलोजिजहरू नयाँ ज्ञानहरू चाहिँ प्राप्त होस् र साथसाथै उहाँहरूले चाहिँ विश्वमा चाहिँ यो प्रविधि क्षेत्रमा चाहिँ के भइरहेको छ त्यसलाई अझ नजिकबाट निहाल्ने मौका पाउनुहोस् भनेर चाहिँ यो कार्यक्रम नेपालमा ल्याएका हौँ। वावीले नेपालमा सन् 2021 देखि नेपालमा सिड्स फर द फ्युचर नामक कार्यक्रम गर्दै आएको छ। हालसम्म विश्वभर 12,000 भन्दा धेरै विद्यार्थीले उक्त कार्यक्रममा सहभागिता जनाएको वावी नेपालले जनाएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। आइसिसी अन्डर 19 महिला विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटका लागि मलेसिया जाने नेपाली अन्डर 19 टोलीलाई आज विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज एक कार्यक्रमको आयोजना गरेर बुधबार मलेसियातर्फ जाने किशोरी टोलीको विदाई गरेको हो। टोलीलाई क्यानका अध्यक्ष चतुरबहादुर चन्द, कोषाध्यक्ष रोशन सिंह लगायतको टोलीले विदाई गरेको छ। विदाईपछि नेपाली टोलीकी कप्तान कृतिका मरासिनीले शीर्ष टोली भएर विश्वकपमा स्थान बनाउने लक्ष्यका साथ तयारी गरेको र लक्ष्यमा पुग्ने प्रतिक्रिया दिइन्। क्याप्टेनशिपको पद दिनुभएको छ र आई प्रमिस कि आई विल वर्क अन इट र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अफिसियल्स, हाम्रो कोचेसहरूले जसले रात दिन नभनिकन हाम्रो लागि धेरै खटिराख्नु भएको छ र आशा गर्छु कि नेपालको लागि राम्रो रिजल्ट लिएर आउनेछौँ, राम्रो खेलेर राम्रो गरेर आउनेछौँ। यसअघि क्यानले छनौटका लागि कृतिका मरासिनीको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। 1 महिना लामो अभ्यास गरेको टोलीले राम्रो नतिजा निकाल्नेमा मुख्य प्रशिक्षक महेश रिजाल विश्वस्त छन्। 6 टिमले सहभागिता जनाएको प्रतियोगितामा शीर्ष टोली बन्दै नेपाल विश्वकपमा छनौट हुने मुख्य प्रशिक्षक रिजालले बताएका छन्। आइरहेछौँ हैन, हामीहरूले अब आफ्नो यहाँ उपलब्ध साधन स्रोत हैन अनुसारले हामीहरूले प्रतियोगिताको लागि आवश्यक सम्पूर्ण तयारी गरिरहेछौँ है।
अब जस्तो अब यो प्रतियोगितामा 6वटा टिम सहभागी छन् होइन, जस्तो सरले अगाडि पनि भन्नुभएको छ है, जित्ने टिम क्वालिफाइड हुन्छ र हामीहरू त्यही नै लक्ष्य लिएर आवश्यक तयारीहरू गरेका छौँ। मलेसियामा आयोजना हुने छनौट खेलमा आयोजक मलेसिया सहित नेपाल, संयुक्त अरब इमिरेट्स, युएई, थाइल्यान्ड, भुटान र कतारले सहभागिता जनाउँदैछन्। नेपालले पहिलो खेल कतारसँग जुन 3 मा खेल्दैछ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। बजेटले मुलुकले बोक्न नसक्ने आर्थिक दायित्व सृजना गरेको विपक्षी सांसदको आरोप। ठिक प्राथमिकतालाई समेटेर बजेट आएको सत्तारूढ सांसदको दाबी। बजेट कार्यान्वयनमा चुनौती रहेको भन्दै उद्योगी व्यापारीबाट चिन्ता व्यक्त। सरकारसँग ढुकुटी नै नरहेको टिप्पणी। नेप्लाई प्लाई उत्पादक भगवती लेमिनेट्सको राजस्व छली प्रकरणका थप कर्तुतहरू खुल्दै। राजस्व अनुसन्धान विभागले केन्द्रबाट अनुसन्धान थाल्यो। अफ्रिकी मुलुक चाडको सुनखानीमा कामदारबीच भएको झडपमा 100 जनाको मृत्यु, कम्तीमा 40 जना घाइते। र आइसिसी अन्डर-19 महिला विश्वकप क्रिकेटको छनौट खेल खेल्न मलेसिया जाने टोलीको विदाई। विश्वकपमा स्थान बनाउने लक्ष्य। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।